ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले 7 राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानी दिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण ताकतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा होस्, चाहे त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस्, यस्ता रिजर्भेसन सहित आउँदा दिनमा हामी यी विषय उठाउने नैतिक र राजनीतिक अधिकार राख्छौँ भन्ने कुरा हामीले भनेका थियौँ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, मैले भनेको थिएँ हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले 7 राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानी दिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण ताकतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएका अधिकारलाई अझ सुदृढ गर्ने र परिमार्जन गर्नेतिर आजभोलि संविधान संशोधनका पनि कुरा उठ्ने गरेका छन्। मैले भन्ने गरेको छु संविधान संशोधन होइन, सबभन्दा पहिला त संविधानको समीक्षा गर्न जरुरी छ। हामीले संविधान घोषणा गर्दै गर्दा केही कुरा रिजर्भेसन माओवादीको तर्फबाट त्यति बेला राखिएको थियो, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा होस्, चाहे त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस्, यस्ता रिजर्भेसन सहित आउँदा दिनमा हामी यी विषय उठाउने नैतिक र राजनीतिक अधिकार राख्छौँ भन्ने कुरा हामीले भनेका थियौँ। र त्यति बेला सम्झौतामा संविधान बनाइयो र त्यसमा केही उपलब्धि जनताका पक्कै पनि स्थापित भए र अहिले जस्तो परिस्थिति बनेको छ त्यसको समीक्षा गर्नुपर्ने, कहाँ कमीहरू भए, कहाँ कमजोरी रहे, के सीमाहरू भए, जनताको लागि यसलाई कहाँ कहाँ कति परिमार्जन गर्न जरुरी छ भन्ने पहिला संविधान समीक्षाको बहस चलोस्। अनि समीक्षाको बहसलाई एउटा टुङ्गोमा पुर्याएपछि मात्रै संशोधनद्वारा जनतालाई अझ अधिकार सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हामी ठानेका छौँ। र मैले विभिन्न मञ्चबाट अब संविधानबारे समीक्षा बहस सुरु गरौँ र यो समीक्षा सबै राजनीतिक दल, सबै राजनीतिक शक्तिहरू सहभागी भएर समीक्षा गरौँ, जसले संविधान सभाबाट संविधान घोषणा गर्ने झन्डै 70 वर्ष पुरानो एजेन्डालाई स्थापित गरेका थिए। ती सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले
चाहिँ सही आकार सही रूप लिन सक्छ भन्ने पनि मैले ठानेको छु र यसको निम्ति पनि म आज सबैलाई अपिल गर्न चाहन्छु। यहाँ राजा महाराजाहरूले आफूमा अन्तर्निहित सार्वभौम सत्ताको प्रयोग गरेर संविधानको घोषणा गर्ने गर्थे। 4 सालदेखि विभिन्न समय कालखण्डमा भएका संविधानहरूको घोषणा सामन्ती राजा महाराजाहरूले निरङ्कुश तन्त्रको डन्डा चलाएर व्यक्तिगत हैसियतमा वंशानुगत हैसियतमा गर्ने गरिएको थियो र पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधान हामी सार्वभौम सत्ता नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो अधिकार सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान घोषणा गरेका छौं भनेर नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाएको छ र यो सबभन्दा ठुलो ऐतिहासिक उपलब्धि हो जसले जनतालाई व्यक्ति राजा महाराजा र तानाशाहहरूको हातबाट खोसेर सार्वभौम अधिकार जनताको हो भन्ने मान्यता स्थापित मात्रै गरेन, संविधानको प्रस्तावनामा नै त्यसलाई घोषणा गरेर एउटा युगान्तकारी प्रक्रियाको सुरुवात गर्यो। आज त्यसैमाथि केही मानिसहरूले प्रश्न उठाउने जमर्को गरेका छन्, दुस्साहस गरेका छन्। यद्यपि नेपालमा उत्पीडित वर्ग मजदुर किसानदेखि उत्पीडित जाति जनजाति महिला दलित अनि मधेसी थारू मुस्लिम सबै उत्पीडित वर्ग समुदायमा जुन चेतना 10 वर्षको जनयुद्धले अनि 19 दिनको ऐतिहासिक जनआन्दोलन मधेस आन्दोलन लगायत उत्पीडित वर्ग समुदायको आन्दोलनबाट जो जागरण नेपाली जनतामा पैदा भएको छ त्यो जागरणलाई पछाडि फर्काउन असम्भव छ। त्यही मैले पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। नेपाली जनताले उदारतापूर्वक नेपालका राजनीतिक दलहरू र नेताहरूले पनि उदारतापूर्वक लिएका चालेका कदमहरूमा त्यहाँ संयमित रूपले बस्नुको सट्टा जसरी फेरि एकचोटि दुस्साहस गर्ने कोसिस भएको छ त्यसको परिणाम धेरै गम्भीर हुन सक्छ भनेर मैले भन्ने गरेको छु। तर एउटा कुरा के हो भने अहिले जो डिबेट सुरु भएको छ मेरो विचारमा चाहिँ यो डिबेटले नेपाली जनतालाई अझ बढी चेतनशील बनाउन, नेपाली जनतालाई समाजवादी क्रान्तितिर अग्रसर हुनको लागि नयाँ विचारको, नयाँ सिद्धान्तको, नयाँ रणनीतिको खोजी गर्ने अवसर हुनेछ। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ।